नेक्स्ट टपिक हाम्रो ल अफ इन्डिसेस रहेको छ र हामी यस ल अफ इन्डिसेसमा हामी आज पढ्न गइरहेका छौँ र ल अफ इन्डिसेसमा हामीले देख्न सक्छौँ प्रोडक्ट ल त्यसपछि लागेर कोसेन्ट ल पावर ल अफ नेगेटिभ इन्डेक्स ल अफ जिरो ल र रुट ल इन्डेक्स भनिरहेको छ र यी सबै तपाईँहरूले चाहिँ डिटेल त ख्याल गर्नु पर्दैन तर यो ल भनेको चाहिँ यहाँ यो कुराहरू लमा दिएको कुराहरू चाहिँ यस्तोमा यस्तो हुन्छ भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ जसले गर्दाखेरि हजुरहरूलाई चाहिँ एक्सर्साइज गर्ने बेलामा सजिलो हुन्छ र फर्स्ट हेरौँ हामीले प्रोडक्ट ल हेरौँ र यो प्रोडक्ट ल भन्दा पनि पहिला फर्स्टमा चाहिँ अल्जेब्रिक एक्सप्रेसन जस्ट सपोज हामीसँग 3x² छ भने हामी यसलाई चाहिँ हामी बेस भन्छौँ र बेसको अगाडिको नम्बरलाई हामीले कोअफिसियन्ट भन्छौँ र त्यसपछि लागेर यो माथिको टुप्पीलाई चाहिँ बेसको टुप्पीलाई चाहिँ हामी चाहिँ पावर भन्छौँ मैले चाहिँ सजिलोको लागि टुप्पी भनेर भनेको मात्रै हो अलिकति इन्ट्रेस्टिङ भएर सम्झाउनको लागि मात्रै ठिक छ यो यति भइसकेपछि अब हामीसँग ल अफ इन्डिसेस रहेको छ ल अफ इन्डिसेसमा फर्स्ट ल हाम्रो रहेको छ प्रोडक्ट ल र प्रोडक्ट लले के भन्छ भन्दाखेरि एको पावर एम इन्टु एको पावर एन भन्नुको मतलब एको पावर एम प्लस एन हो यो भन्नुको मतलब कुनै पनि दुईवटा एक्सप्रेसनको चाहिँ सेम बेस रहेको छ भने बेस दुईवटा सेम छ भने तिनीहरूको पावर डिफ्रेन्ट भए पनि उनीहरूको पावरलाई चाहिँ हामीले जोड्न सकिन्छ कुन केसमा भन्दाखेरि मल्टिप्लाईको केसमा फर इक्जाम्पल जस्तै 2^3 × 2^4 छ भने हामीले यसलाई 2^3 + 4 = 3 + 4 = 2^7 यसरी लेख्न सकिन्छ भनेर भनेको हो यो टूको ठाउँमा चाहिँ हाम्रो एको ठाउँमा हामीले 2 लेखौँ या अथवा जुनै कुनै भेरिएबलहरू लेखौँ जुनै कुनै अल्फाबेट्सहरू लेखौँ बेस जुन आए पनि हामीलाई त्यो त्यो कुराले हामीलाई मतलब भएन त हामी चाहिँ केसँग मात्र सरकार राख्छौँ भन्दाखेरि लसँग मात्र सरकार राख्छौँ यसलाई चाहिँ हाम्रो चाहिँ प्रोडक्ट ल पनि भनिने गरिन्छ र यो प्रोडक्ट लले भन्न खोजेको यही नै हो पछि हामी चाहिँ एक्सर्साइजको क्वेसनहरूमा यसलाई एप्लिकेबल गरेर पनि एप्लाई गरेर पनि हेर्छौँ र त्यो सँगसँगै हजुरहरूलाई त्यसमा पनि सजिलो हुन्छ नै र यसपछि अर्को ल रहेको छ कोसेन्ट ल सेकेन्डमा रहेको छ कोसेन्ट ल रहेको छ र यो कोसेन्ट ललाई चाहिँ हामी चाहिँ सामान्यतया डिभाइड भन्छौँ एको पावर एम डिभाइड बाई एको पावर एन अथवा यसलाई हामीले एको पावर एम अपन एको पावर एन पनि लेख्छौँ यो सेम बेस छ यहाँ पनि बेस चाहिँ सेम नै छ हेर्नुहोस् है बेस चाहिँ हाम्रो यहाँ ए रहेको छ र यसको पावर चाहिँ एम छ र तलको पावर तलको बेसको एको पावर चाहिँ एन छ भने यस्तो केसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि डिभाइडको केसमा चाहिँ पावर चाहिँ माइनस हुन्छ भनेर हामीले बुझ्नुपर्छ यो चाहिँ ल अफ इन्डिसेसबाट नै आएको हो र यो केसमा चाहिँ हाम्रो पावर चाहिँ के हुन्छ माइनस हुन्छ भनेर चाहिँ बुझाउँछ यो यदि यो एको पावर एन यता माथिको भने चाहिँ पावर एन चाहिँ माइनस हुने भयो अथवा अर यदि चाहिँ यो एको पावर एम चाहिँ यसलाई चाहिँ तल आयो भने चाहिँ माथि चाहिँ 1 रहने भयो र एको पावर एन माइनस एम हुने भयो यहाँ त इन्टु वान हामीले लेख्नु पाइन्छ अटोमेटिकली किन भन्दाखेरि कुनै पनि नम्बर अथवा कुनै पनि नम्बर मल्टिप्लाई बाई 1 इज इट सेल्फ यो हामीलाई सबैलाई थाहा छ त्यही भएर यो एको पावर एम इन्टु 1 भनेको एको पावर एम नै हो र एको पावर एम चाहिँ तल गयो भने डिभाइडको तल गयो भने पावर एनसँग गएर माइनसमा गएर बस्छ यो चाहिँ अर्को ल अफ इन्डिसेस कोसेन्ट लले हामीलाई यस्तो बताउँछ ठिक छ हामीले चाहिँ यसलाई चाहिँ अब प्रुफ हामी यसलाई चाहिँ इक्जाम्पलमा पनि पुट गरिरहेका छौँ सपोज अब x^3 / x^2 छ भने हामी यसलाई x^3 - 2 गर्छौँ जसले गर्दाखेरि x^1 चाहिँ यसको रिजल्ट आउँछ यस्तो इक्जाम्पलहरू हामी क्वेसनहरूमा चाहिँ प्रयोग गर्दाखेरि पनि हामीले पछि बुझ्ने नै छौँ ठिक छ र यसपछि रहेको छ पावर ल ल अफ इन्डिसेसको थर्ड भनेको पावर ल यसमा चाहिँ के भन्छ भन्दाखेरि बेस एको ए भनेको बेस भयो र यसको पावर अलरेडी एम छ र यसको पावर अलरेडी एम भएको केसमा चाहिँ फेरि यसको चाहिँ ब्र्याकेटमा आएर पावर चाहिँ एन आएको छ भने भन्नको मतलब पावरको पनि पावर आयो भने यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि पावर पावरलाई मल्टिप्लाई गर्न सकिन्छ पावर पावरलाई मल्टिप्लाई गर्न सकिन्छ त्यसले गर्दाखेरि रिजल्ट चाहिँ एको पावर एमएन लेख्न पनि सकिन्छ हामीले सपोज फर इक्जाम्पल 2^2 (3) यस्तो केस छ भने यहाँ 2 भनेको बेस मान्यौँ हामीले 2 पावर अलरेडी 2 छ र त्यसपछि ब्र्याकेटमा लागेर फेरि पावर चाहिँ 3 दिएको छ भने यसलाई चाहिँ हामीले 2^2
2 multiply 3 power को पनि power भयो भने चाहिँ हामीले के गर्नु पर्छ power power multiply we can multiply the power power भनेर पढिसकेको छ त्यही भएर 2 को power 2 multiply 3 र 2 को power 2 3 6 लेख्न सक्छौ अलरेडी र यो चाहिँ हाम्रो law of indices को power law ले यसरी हामीलाई सजिलो बनाइदिएको छ यसरी लेख्न सकिन्छ भनेर बताएको छ र यो पनि यही सकिन्छ एग्जांपल सहित र यसपछि रहेको छ law of negative index law of negative index le ke bhancha bhanari kunai pani power chai negative ma chha bhane yesle 1 upon divide ko form ma lekhna sakinchha bhanni kura ho yo yo hamile already mathi nai yo quotient law ma padhisakeko pani chhau alikedi hai divide ma power chai divide ma aayo bhane chai teslai chai hami power lai chai hamile minus garchau bhanera tei bhara yo 1 upon bhaneko chai yo upon bhaneko divide ho divide ma gaera yeslai chai yestai lekhna sakinchha suppose yesko example pani hami feri heri halau suppose 5 ko power minus 1 chha bhane यसलाई 1 upon 5 को पावर 1 लेख्छौ हामी है त्यस्तै गरी 7 को पावर minus 3 छ भने यसको पावर त minus 3 छ त्यही भएर यसलाई चाहिँ हामी कस्तो लेख्छौ भनेर 1 upon 7 को पावर 3 लेख्छौ यसरी upon मा लेख्दा चाहिँ पावर चाहिँ अब के भयो प्लस मा आयो र यसरी प्लस मा पावर ले चाहिँ प्लस मा लेख्नको लागि यसले हेल्प गर्छ र यो ल पनि हामी हिसे सक्छौ र यो ल बाट पनि या एग्जांपल को डेमोन्स्ट्रेट मैले गरिसकेको छु र अब अर्को ल छ ल अफ जीरो इन्डेक्स ल अफ जीरो इन्डेक्स ले के भन्छ भने a को पावर 0 1 a को पावर 0 1 मात्र नभइकिन b को पावर 0 भनेको पनि 1 नै हो र 1 को पावर 0 भनेको पनि 1 नै हो 1000 को पावर 0 भनेको पनि 1 नै हो सबैको पावर जति चाहे त जति नम्बर जति ठूलो नम्बर होस् त सबैको चाहिँ पावर चाहिँ 0 हुन्छ यदि त्यसको पावर चाहिँ 0 छ भने त्यसको रिजल्ट कति हुन्छ भन्दाखेरि 1 नै हुन्छ भनेर हामीलाई ल अफ जीरो इन्डेक्स ले चाहिँ बताएको छ र यसको पनि एग्जांपल सहित मैले यहाँ हजुरहरुलाई डेमोन्स्ट्रेट गरिसकेको छु र अब जाऊ हामी रुट ल इन्डेक्समा रुट ल इन्डेक्सले चाहिँ के भन्छ भन्दा पावर चाहिँ डिवाइड अपनको फर्ममा छ भने हामीले यसलाई चाहिँ रुट अंडरको फर्ममा चाहिँ लेख्न सक्छौ अथवा रुट अंडरको फर्ममा आएको छ भने रुटको फर्ममा आएको छ भने त्यसलाई चाहिँ हामीले पावर सँग लगेर डिवाइड गर्न सक्छौ जति रुट हो त्यसलाई चाहिँ पावर सँग डिवाइड गर्न सक्छौ सपोज यहाँ हामीले एग्जांपलमा हेरौ सपोज रुट अंडर 2 को पावर 4 छ भनेको यो त स्क्वायर रुट हो यो स्क्वायर रुट भएको कारणले गर्दा खेरि यसलाई चाहिँ हामी कसो गर्न सकिन्छ भन्दा खेरि स्क्वायर रुट भनेको 2 को पावर 4 त अलरेडी भित्र छदै छ त्यही भएर अब यो स्क्वायर रुटलाई यो रुटलाई हटाउनको लागि चाहिँ हामीले यो पावर मा लगेर के गर्छौ डिवाइड गर्छौ कसले भन्दा खेरि स्क्वायरले 2 स्क्वायर रुट भनेको 2 हो त्यही भएर 2 ले डिवाइड गर्छौ 2 1 जा 2 2 जा 4 त्यसैले 2 को पावर 2 चाहिँ यसको एन्सर आउँछ यसको रिजल्ट आउँछ यसरी चाहिँ हामीलाई चाहिँ रुट ल अफ इन्डेक्स ले चाहिँ हामीलाई यसरी चाहिँ गर्न पाइन्छ भनेर